दर्शकवृण धेरैजनाले ज्योति लाइफ इन्सुरेन्समा अहिले पनि आवेदन गरिरहनु भएको होला र अहिलेसम्म ज्योति लाइफ इन्सुरेन्सको आइपिओमा हेर्ने हो भने दुई अर्ब अन्ठानब्बे करोड सत्तर लाख चौन्न हजार रुपियाँ बराबरको आवेदन परेको सिडिएससीले जनाएको छ र यो चाहिँ हिजो जा बेलुकी पाँच बजेसम्मको हो र यसमा हेर्ने हो भने चाहिँ जम्मा तेह्र लाख छिहत्तर हजार सात सय एकसठीजनाले आवेदन गरिसक्नु भएको छ हामीले यो आकलन गर्न सक्छौँ तेह्र लाख छिहत्तर हजार सात सय एकसठीजनाले चाहिँ अहिलेसम्म आवेदन गरिरहनु भएको छ र अझै केही आवेदन गर्ने तयारी भइरहेको छ किनकि अझै यसको चाहिँ आइपिओ रहेको छ म्याथ त्यस कारणले गर्दाखेरि यो आइपिओ चाहिँ छब्बिस गतेसम्म हुने भएकोले यसको अझै बढ्ने छ र धेरैजनाले आवेदन गर्न कोसिस गरिरहनु भएको होला दिउँसो भएन भने तपाईँहरूले बेलुकी पख अथवा बिहानी पख गर्नुभयो भने चाहिँ आइपिओमा आवेदन हुन्छ है